स्तन क्यान्सर महिलाको गम्भीर स्वास्थ्य समस्याको रूपमा देखा परिरहेको छ। समयमै उपचार गरे स्तन क्यान्सर निको हुन्छ। स्तन क्यान्सरका लक्षणहरू: स्तनमा गिर्खा फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, स्तनबाट रगत वा पिप मिसिएको दुध आउनु, स्तनको छालाको रङ परिवर्तन हुनु, स्तनको मुन्टोभित्र गाडिनु, स्तनमा भएको घाउ लामो समयसम्म निको नहुनु। स्तन क्यान्सरबाट सुरक्षित रहन नियमित स्वास्थ्य परीक्षण गर्ने तथा 20 वर्ष पुगिसकेका महिलाले आफैले प्रत्येक महिनावारी रोकेपछि आफ्नो स्तन राम्ररी छामेर गिर्खा छन् कि छैनन् भनेर पत्ता लगाउन सकिन्छ। नियमित स्वास्थ्य परीक्षण र सन्तुलित दैनिकचर्यालाई अपनाऊ। स्तन क्यान्सरको विषयमा आफू सचेत बनी अरूलाई पनि सचेत बनाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।